कक्कर स्पाइनियल जात को यह कुकुर को नाम जुली हो। यह कुकुर आफ्नो घरबाट टाढिएदेखि निकै दुखी बनेको छ। तर जुलीले फेरि पहिलाकै आफ्नो घरमा बस्न भने पाउने छैन। कुकुर पाल्ने शोक भएका एक परिवारले जुलीलाई खरिद गरी आफ्नो घरमा लग्यो। तर डेढ वर्षको भएपछि जुलीले केही बच्चा जन्माएपछि यसका बच्चा बिक्री पनि गर्यो। यसका बच्चा बेचेर केही पैसा पनि कमायो। तर पछि जुलीलाई पाल्न नसक्ने जनाउँदै यसका मालिकले रोयल केनेलको जिम्मामा लगाइदिएको छ। त्यस्तै अर्को ल्याब्राडोर ट्रिभर जातको मर्फी नामको यो कुकुरलाई चाहिँ यही केनेलबाट 45 दिनको हुँदा एक परिवारले किनेर लगेको थियो। तर यो कुकुर ठुलो भएपछि भनेको मानेन, घरमा धेरै बदमासी गरेको भन्दै पुनः रोयल केनेलमा छोडिदिएको छ। सिक्न नसकेको भन्दा पनि सिक्नको लागि मान्छेले आफूले टाइम दिनु सक्नुपर्छ, समय उसलाई उसँग खेल्ने उसँग रमाउने समय दिनु सक्नु भएन। त्यसले गर्दा उसको नराम्रो बानी बेहोरा भयो। त्यसरी नराम्रो बानी बेहोरा भएको कारणले गर्दा उहाँहरूले यो बदमासै हो छ अथवा हामीले पाल्न सक्ने रहेछौँ भनेर हामी कहाँ ल्याएर दिनुभयो। दिइसकेपछि केही दिन त उसले खानै खाएन, रोयो करायो, घर त्यही घरमा जान खोज्यो। तर अब केही समयपछि आफै एडजस्ट हुँदैछ। सानो कुकुर किनेर लग्ने तर केही महिना वा वर्ष घरमा पालेपछि कुकुर पाल्न गाह्रो भयो भन्दै वा अन्य कारण देखाउँदै कुकुरलाई छोडेर जानेको संख्या निकै बढेको केनल सञ्चालकको अनुभव छ। साथै कुकुरलाई आफ्नो घरबाट टाढा बनाइदिँदा आफ्ना घरका मानिस सम्झँदै यिनीहरूको अवस्था निकै खराब हुने गरेको नमिठो अनुभव पनि छ। कुकुर किन्नुहुन्छ, पाल्नुहुन्छ, तर बच्चा पाउँछ, ऊ गर्छ, अनि विभिन्न किसिमको झमेला हुन्छ भनेर यसरी फिर्ता गर्नुहुन्छ हामीलाई। यो गर्दाखेरि चाहिँ यसले उसको घर खोजिरहन्छ, कति समय त हामीसँग बस्न रमाउँदैन, खाना खाँदैन। त्यो भएर कुकुर किन्ने बेलामा सबै मान्छेले सबै कुराहरूको ध्यान दिनुपर्छ। यसले बच्चा पाउँछ, बच्चालाई के गर्ने, कसरी हुर्काउने, ती कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। कुकुरलाई भैरवको वाहनका रूपमा हरेक वर्ष कुकुर तिहारमा पूजा गर्ने गरिन्छ। यस दिन कुकुरलाई पूजा गर्न तछाड मछाड समेत हुने गर्दछ। तर वर्षको एक दिन कुकुरलाई पूजा गर्ने र मिठो खानेकुरा दिनुभन्दा कुकुरको राम्रो स्याहार सुसार र आजीवन माया दिएर राख्न सकेमा मात्र कुकुर तिहारले सार्थकता पाउने थियो कि। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।